दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। दर्शक महानुभाव, बिना सापकोटा हराएको आज 33औं दिनमा के भयो त? ज्योतिष मञ्चन मलाई एकचोटि ल्याउने मौका दिनुहोस्। अब म जसरी बिनालाई लिएर आउँछु, तपाईँलाई के लाग्छ, अब के ज्योतिषले भेटाउन सक्छन् त? गैंडाकोट नगरपालिका चारकी बिना सापकोटा हराएको करिब 1 महिना भन्दा धेरै भइसकेको छ। उनको बारेमा थप जानकारी प्राप्त भएको छ। परिवारका अनुसार ज्योतिष हिजो मात्र बिना सापकोटाको खोजीमा गएका थिए। खोजीमा गएका ज्योतिष अहिलेसम्म पनि घर फर्किएका छैनन्। तर उनले फोन गरेर यस्तो बताएका छन्, आम नेपालीहरूले बिना सापकोटा घर आएको हेर्न चाहनुहुन्छ, तर अहिलेसम्म बिना सापकोटा घर नआएपछि सबै नेपालीहरू चिन्तित भएका छन्। बिना सापकोटाको बारेमा कुरा नभइरहेको कुराले आम नेपालीहरू दुखी भएका छन्। जो अस्ति मात्र 5 घण्टामा बिनालाई लिएर फर्किन्छु भनेका ज्योतिषले फोन गरेर यस्तो बताउँदा नेपालको विश्वास नै मानेका छैनन्। अस्ति ज्योतिष ठोकुवा गर्दै देवघाट गएका थिए। हिजो मात्र ज्योतिषले बिनालाई खोजेर ल्याउँछु भनेपछि सम्पूर्ण नेपालीको आशा ज्योतिषमाथि पुगेको थियो। सम्पूर्ण नेपालीले बिना भेटिने ठूलो आशा गरेका थिए, तर अहिलेसम्म बिना भेटिनन्। ज्योतिषले नै अहिलेसम्मको माहौल भने बिना सापकोटाको शुभचिन्तकको लागि एकदम निराशामय भएको छ। अहिलेसम्म पनि धेरै जसोले बिना भेटिने आशा गरेका छन्। ज्योतिष भन्छन्, बिना सापकोटा उक्त स्थानबाट फरार भएपछि बिना सापकोटा भेटाउन गाह्रो भइरहेको ज्योतिषले जानकारी गराएका छन्। उक्त स्थानमा बिना सापकोटा नभेटिएपछि ज्योतिषले जबसम्म बिना सापकोटा भेटिँदैनन् तबसम्म उनी नफर्किने बताएका छन्। उक्त स्थानको वरिपरि नै बिना रहेको जानकारी ज्योतिषले फोन मार्फत बताएका छन्। दर्शक महानुभाव, अर्को कुरा के खुल्न आएको छ भने बिना सापकोटाको मोबाइल अन भएको छ भनेर पनि धेरै जसो मिडियाहरूले कुरा गरिरहेका छन्। त्यही पनि बिना सापकोटाको मोबाइल अन भएको लोकेसन चाहिँ लमजुङमा रहेको भनेर कुरा गरिरहेका छन्। यदि बिना सापकोटाको मोबाइल अन भएको कुरा सत्य हो भने बिना सापकोटा चाँडै नै भेटिने छन्। अहिले भने सबै नेपाली जनताहरूको चासो बिना सापकोटा माथि रहेको छ। यदि बिना सापकोटा घरमा आइदिएको भए सबै नेपालीहरू खुसी हुन्थ्यो होला। घर परिवारका त कुरै छोडौं, बिना सापकोटा हराएको यति धेरै दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो लागेको छैन। र अत्तो पत्तो नलाग्नुको कारण के हो भने परवेश कणेल र कुसुम धिताको हात रहेको छ। यदि यिनी दुईटाले यो घटना नघटाइदिएको भए अहिलेसम्म बिना सापकोटाको यो अवस्था आउने थिएन। जबसम्म बिना सापकोटा भेटिनन् तबसम्म परवेश कणेल र कुसुम धितालाई पुलिस चौकीमै थुनेर राख्नुपर्ने हो। तर पुलिस प्रशासनले परवेश कणेललाई घर पठाइदिएको छ। अब बिना सापकोटा पत्ता लाग्ने नलाग्ने यो मोबाइल अन भएको भन्ने कुरा मिडियामा आएको छ, यही मोबाइलबाट मात्रै पत्ता लाग्नेछ। पुलिस प्रशासनले पनि चाँडो खोजी कार्य गरेर बिना सापकोटालाई घरमा ल्याउनु पर्ने हो, तर यो कार्य पनि हुन सकेको छैन। सबैतिरबाट बिना सापकोटाको खोजी कार्य भयो, तर बिना सापकोटाको बारेमा कुनै सुइको पाइएन। कतै सुजिता भण्डारीको जस्तो बिना सापकोटाको केस नहोस्, चाँडो भन्दा चाँडो बिना सापकोटाको खोजी कार्य गरेर सकुशल बिनालाई घर फर्काओस्। अब त बिना सापकोटाको खोजी कार्य गर्दा बिना सापकोटाका आमा बुबा लगायत सबै जनताहरू पनि थाकिसकेका छन्। कुनै ठाउँमा फेला नपर्नु भनेको अहिलेसम्म यो दर्दनात्मक घटना भएको छ। यति धेरै दिन हुँदा पनि अत्तो पत्तो नलाग्नु भनेको हाम्रो नेपालमा पछिको अवस्थामा के होला? बिना सापकोटाको कि त सास चाहियो कि त लास चाहियो भनेर सबैले खोजी कार्य गरिरहेका छन्। र पुलिस प्रशासनले चाँडो भन्दा चाँडो खोजी कार्य गरेर बिना सापकोटालाई घर पुगाओस्, हामी यही नै भन्न चाहन्छौँ। बिना सापकोटा र कुसुम ढकालको झगडा भइसकेपछि उनी नारायणी नदीतिर गएको कुरो खुलेको छ, र यसको जड भने परवेश कणेल रहेका छन्। परवेश कणेलले नै गर्दा अहिले यो समस्या उत्पन्न भएको हो। परवेश कणेलको दुईटा प्रेमिका थिइन् भन्ने उनलाई थाहा हुँदा हुँदै किन दुईटा प्रेमिकालाई एकैसाथमा मिलाएर झगडा गराए त? सक्दो दुईटा प्रेमिका बनाउनै नपर्ने हो, यस्ता गद्दार काम नगर्नु पर्ने हो। यही गद्दार कामले गर्दा अहिले बिना सापकोटाको यस्तो अवस्था आएको छ। बिना सापकोटा हराउनु र परवेश कणेलसँगै जानु, परवेश कणेलले आफ्नो अर्की प्रेमिकासँग बिना सापकोटालाई भेटाउनु र उनीहरूको एक आपसमा झगडा हुनु, त्यसपछि बिना सापकोटा बेपत्ता हुनु, यसमा सबैभन्दा ठुलो हात परवेश कणेलको रहेको छ। र जे गरे परवेश कणेलले नै गरेका छन्। बिना सापकोटा हराउनुको कारण पनि परवेश कणेल नै, र यसमा झगडाको जड उठाउने पनि परवेश कणेल नै रहेका छन्। र त्यहाँका छिमेकीहरूले पनि भनिसकेका छन्, जे गर्यो परवेश कणेलले नै गर्यो, मारेर फालेको भए पनि परवेश कणेलले नै मारेको हो। त्यहाँका धेरै जसो गाउँका मान्छेहरूले भनिरहेका छन्, बोरामा हालेर नारायणी नदीमा फाल्यो भनेर धेरै जसोले शंका गरिरहेका छन्। र यो सत्य पनि हुन सक्छ। जब अहिलेसम्म बिना सापकोटा कुनै पनि ठाउँमा पत्ता नलाग्नु र कसैले नभेटाउनुको कारण त्यही हुन सक्ने सबैले आशंका गरेका छन्। यदि कुनै ठाउँमा जीवित भइदिएको भए अहिलेसम्म सायद भेटिन्थ्यो होला। विश्वभरिका मान्छेहरूले बिना सापकोटा हराएको न्युज हेरिरहेका छन्। सायद यदि कसैले देखेको भए कुनै न कुनै ठाउँबाट पत्ता लाग्थ्यो होला। आज 1900 दिन हुँदा पनि यो अवस्थामा सबै जनताहरू जुधिरहेका छन्। र एउटा व्यक्तिको छोरी चेली हराउँदा सबैलाई पिरमर्का पर्छ, हाम्रो पनि छोरी छ, भोलि हामीलाई पनि यस्ता समस्या नआउन् भनेर सबै छरछिमेकीहरू, यो समाचार हेर्ने व्यक्तिहरूले पनि कतै भेटिन्छ कि भनेर हेरिरहेका पनि हुन्छन्। बिना सापकोटाको आमाको कुरा गर्ने हो भने उनी दिनमा न बस्न सक्छन्, न बिहान बेलुका खाना खान सक्छन्। बिना सापकोटाको यादमा रुदा रुदा आँखा राता भइसके। बिना सापकोटाको आमालाई नै समस्या आउला जस्तो भइसक्यो। उनी अहिले यस्तो अवस्थामा रहेकी
छन्। हामीलाई यो कुरा दर्शकहरू माझ राख्दा पनि गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा पुगेकी छन्। उता प्रवेशका बुवाले भने बिना सापकोटाको बुवा प्रवेशको घरमा जाँदा प्रवेश कणेलको बुवाले बिना सापकोटाको बुवालाई त्यहाँबाट लखेट्नु भएको छ। बिना सापकोटाको बुवाले मेरो छोरी कहाँ छ, कि त सास चाहियो कि त लास चाहियो भनेर कुरा गर्दा तपाईँको छोरी 33 केजीको सुन होइन मैले लुकाएर राख्ने, यस्ता नराम्रा गद्दार कुरा पनि गरेका छन् कि आफ्ना छोराको यस्तो बयान गरेका छन् कि त्यत्रो लगानी लगाएर विदेश पढ्न पठाएको मैले त्यत्तिकै होइन, यस्ता कुराहरू पनि गरिरहेका छन्। तर कसैको छोरी चेली हराउँदा त्यो पीडित परिवारलाई मात्रै थाहा हुन्छ त्यो पीडा कस्तो हुन्छ भनेर, र उनीहरूलाई थाहा हुँदैन। रातादिन खोजी कार्य गर्दा पनि बिना सापकोटा भेटाउन मुस्किल भइरहेको छ। यो अवस्थामा उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् र के गर्दैछिन् भन्ने यो कुरा कसैलाई पनि अहिलेसम्म पत्ता लागेको छैन। यसको कारण के खुलेको छ भने यो सब समस्याको जड भनेकै प्रवेश कणेल हो। जबसम्म प्रवेश कणेललाई मिडियामा ल्याएर राम्रोसँग बयान दिन पठाइदैन तबसम्म यो केही कुरा पनि खुल्नेवाला छैन जस्तो लागिरहेको छ। पुलिस प्रशासनले पनि अहिलेसम्म किन केही कुरा खुलाउन सकिन त, प्रवेश कणेल यदि पुलिस चौकीमा राखेकै हो भने केही न केही कुराहरू त प्रवेश कणेलको मुखबाट खुल्नुपर्ने हो, त्यस्ता कुराहरू पनि खुलिरहेका छैनन्। प्रवेश कणेलले नै गर्दा अहिले पुरै देशवासी एकदमै शोक अवस्थामा छन्, किनकि प्रवेश कणेलले नै घरबाट लगेका थिए केही टाइम पछि आउँछौ घरमा भनेर, तर उनी आएनन्। आखिरी बाटोमै झगडा गरेर बिना सापकोटाले बेहोस गराए, बेहोस गराइसकेपछि कुन ठाउँको कुन ठाउँ बेपत्ता गराए यो कुरा अहिलेसम्म खुल्न आएको छैन। र अर्को कुरा रहेको छ, प्रवेश कणेल कि दोस्रो प्रेमिका कुसुम ढकाललाई पनि मिडियामा ल्याएर सत्य तथ्य कुरा छानबिन गराउनु पर्छ, नत्र भने सबै नारीहरूले पछि यस्तै धोका पाउनेछन् र यस्तै पीडित अवस्थामा बस्नुपर्ने अवस्था आउने जस्तो लागिरहेको छ। अहिलेसम्म धेरै नारीहरू पीरमर्कामा परेका छन् र सबै नारीहरूमाथि यस्ता अन्याय अत्याचारहरू बलात्कारहरू नहुन् र कसैको ज्यान नजाओस् भनेर कुसुम ढकालले पनि सत्य तथ्य बोल्नुपर्ने अनिवार्य रहेको छ। यदि कुसुमले सत्य तथ्य बोलिनन् भने भोलि कुसुमको जीवनमा पनि यस्तै घटनाहरू घट्नेछन्, किनकि उनी पनि एउटा एक नारी हुन्। नारीको पीडा नारीले मात्रै बुझ्छ, अरूलाई बुझ्न सक्दो मुस्किलै भएको हुन्छ। बिना सापकोटाको रातादिन खोजी कार्य भइरहेको छ, पुलिस प्रशासनले पनि खोजी गरिरहेको छ, अहिलेसम्म कसैले पनि भेटाउन सकेको छैन। पुलिस प्रशासन त यस्तै हो, जुनसुकै ठाउँमा खोजी कार्य गर्छन् तर घटना घटिसकेपछि मात्रै यो ठाउँमा शव भेटियो अथवा लास भेटियो भनेर लास्टमा पत्ता लाग्छ। पुलिस प्रशासनले पनि घटना घट्नुभन्दा अगाडि खोजी कार्य गर्न सक्दैनन्। यो अहिलेसम्म हामीले हेरिरहेका छौँ, जुनसुकै ठाउँमा यस्ता घटनाहरू घटे त्यही ठाउँमा पुलिस प्रशासनले अगाडि नै कसैको पनि उद्धार गर्न सकेको छैन। जब घटना घट्छ त्यसपछि यो ठाउँमा शव फेला पर्यो भनेर त्यहाँ मुचुल्का उठाउन पुलिसहरू जाने गरेको छ। 21 वर्षीय बिना सापकोटा आफ्नो प्रेमीसँग गएको आधा घण्टासम्म घर नआएको र त्यो दिनदेखि छोरी हराएको र कसैको सम्पर्कमा नआएको हुनाले बिनाको आमा मिडियामा आएकी छिन्। आमाको भनाइ अनुसार छोरीको प्रेमी प्रवेश कणेलसँग हाम्रो सल्लाह अनुसार 14 गते दिउँसो 4 बजे घरबाट निस्केका थिए। छोरीको प्रेमी प्रवेशसँग हाम्रो राम्रो सम्बन्ध थियो, छोरीसँगको सम्बन्ध बारे सबै थाहा थियो, हाम्रो घरमा आउने जाने सबै हुन्थ्यो। त्यो दिन पनि आधा घण्टा पछि आउँछु भनी निस्किएका थिए। उनीहरूको 5 वर्षको प्रेम सम्बन्ध रहेछ, यही वैशाख महिनामा घरमा आएर म बिना बाँच्न सक्दिन भनी प्रेमले भने हामी उनीहरूको विवाह गरिदिने मन्जुर गरेका थियौँ। बिनाको आमाका अनुसार छोरी बिनाको प्रेमीको अर्को प्रेमिकाले मेसेज गरेपछि को हो त्यो भन्दा उसले हाम्रो 3 वर्षदेखि प्रेम सम्बन्ध थियो भन्दा छोरी बिना बाटोमै बेहोस भइछ। 18 गते उनले प्रवेश कणेलले घरबाट लिएर गएकी आफ्नी छोरी भरतपुरबाट हराएकाले खोजिदिन आग्रह गरे। जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दिए। त्यही दिनको साँझ उनले फेसबुकमा छोरी हराएको सूचना पोस्ट गरेका थिए।